दलालाई बलात्कार गरे भनेर केस हाल्छन्? ल हेर्नुहोस्, के केस हो? संविधानले स्पष्ट व्याख्या गर्नु पर्यो यस्तो किसिमको बलात्कारलाई बलात्कार भन्ने. होइन, मान्छेले जे भन्दा पनि हुने, जे गर्दा पनि हुने, लेडिजले चाहिँ जे गर्दा पनि हुने, 33% अधिकार दियो भन्दै म जे गर्दा त भएन नि त. अनि पुरुष पीडित पुरुषको तर्फबाट कसले बोल्यो त? हामीले सन्दीपको पक्षमा हामीले बोलेनौँ भने ती महिलाले त बोल्दैनन् होला नि त. जसले आफ्नो श्रीमान फसाउँछन्, जसले आफ्नो काका फसाउँछन्, जसले आफ्नो मामा फसाउँछन्, ती ती महिलाहरूले त बोल्दैनन् होला नि त. ती महिला त अनुराधा कोइराला जस्ता होला नि त. अनि सन्दीपको पक्षमा हामीले किन नबोल्ने? बोल्नुपर्छ, जाग्नुपर्छ. युवा आज सन्दीप फस्यो, भोलि अर्को फस्छ, पर्छ अर्को फस्छ. यसरी चाहिँ फसाइयो भने नेपालमा युवाहरू हुँदैनन् है, युवाहरू रहँदैनन् है. 18 वर्ष पुगेपछि राजधानी बनाउने, विदेशतिर लाग्ने, अनि आफ्नो भविष्य उतैतिर खोज्ने, योभन्दा विकल्प अर्को केही हुँदैन. अहिले पनि यो भनौँ न, यो बलात्कारको जसरी श्रीमानै बलात्कारी हो, बलात्कार केस भनेको के हो भन्नुहुन्छ भने निर्मला पन्त. स्पष्ट, नेपालमा भएको बलात्कार केस भने निर्मला पन्त. निर्मला पन्तको हत्यारा बलात्कारी खै ल्याएको छ? कानुन छ, सरकार छ, मान्नुहुन्छ, पुलिस छ भने ल मिडियाले भन्नुहोस् निर्मला पन्तको बलात्कार के अमेरिकाबाट आएर डोनाल्ड ट्रम्पले गरे हो? होइन भने नेपालकै होला नि त. कोही किन सम्हाल्न सकेन त? किनभने उसको त दिनदहाडै लिएर, राति लिएर, कपडा च्यातेर चाहिँ तपाईँको खोलामा हालेर मान्छे मारेर बलात्कार भने त्यसलाई भन्छ क्या? जो चाहिँ बिहे 5-स्टार होटलको चाहिँ 45,000 रुपियाँ पर्ने एसी रुममा गएर आनन्दले सुतेर आएको छ है, 4-5 दिनपछि, 8-10 दिनपछि, 1 महिनापछि, 6 महिनापछि, ल है हजुर मलाई त 6 महिना अगाडि फलानाले बलात्कार गर्यो रे, नाम पनि गौशाला 26, एयरपोर्ट 25, भोलि कोटेश्वर 32 आउला, पर्सि पुलचोक आउला 13, होइन यसरी चाहिँ सबै युवाहरू फस्नु फस्दैन. मैले मिडियासँग आग्रह गर्न खोजेको के हो त भन्नुहुन्छ भने, यी कुराहरूलाई खण्डन गरेर जथाभावी होइन, फेरि खण्डन गरेर तपाईँहरूले पनि यी विषयका विषयमा, संविधानमा भएका त्रुटिका विषयमा, संविधानमा भएका त्रुटिका विषयमा, कानुनमा भएका त्रुटिका विषयमा बोल्नुहोस्. तपाईँहरूको तर्फबाट बोलेको खै त? मैले बोल्यो, फलानाले यसो भन्यो भनेर हेडलाइन बनाउनुहुन्छ. तपाईँहरू स्वयं बोल्नुहोस्. मिडिया चौथो अङ्ग हो नेपालको, चौथो शक्तिशाली अङ्ग, चौथो अङ्ग हो नि त. खै तपाईँहरू बोले, बोल्नुहुन्छ बोल्नुहुन्न भनेपछि कमजोरी कानुनमा छ, कानुनमा छ, संविधानमा छ. कानुन सच्याए भने यस्ता समस्याहरू हुँदैनन्? हुँदैन. किन हुँदैनन्? बरु हामी फाँसीमा लड्न तयार छौँ त. साँच्चीकै अपराधी भए अपराधीकै हिसाबले इन्भेस्टिगेसन गरोस्, कानुन त्यो किसिमको बनाओस्, होइन. होइन भने नेपालमा के हो त भन्नुहुन्छ भने, एउटा सबभन्दा विकल्प भनेको पाकिस्तानको जस्तो छोरीलाई बाहिर जान नदिने है, पढ्न जाँदा पनि गार्जेन लिएर जाने, घरमा आउँदा पनि गार्जेनले ल्याएर आउने, छोरीलाई बाहिर आउनु नदिने. यो अधिकारबाट वञ्चित गर्नुपर्छ, 33% अधिकारबाट महिलालाई वञ्चित गर्नुपर्छ. पहिलो विकल्प. दोस्रो विकल्प के हो त भन्दा, त्यो भएन भने नेपालका यो 18 वर्ष कटेका युवाहरू लाइन लागेर एयरपोर्टमा गए हुन्छ, नत्र यो देशमा बस्ने स्थिति समाप्त हुँदै जान्छ. यो न्यायालय मर्दैछ. सहभागिता जनाउनु भएको आज? म त यही काठमाडौँमै हो. सहभागिता के भन्ने अब यस्तो, म पनि आएँ होइन, किनभने एउटा चाहिँ भोलि वर्ल्ड कप खेल्न जाओस् होइन, उसलाई चाहिँ हामीले चाहिँ स्वागत गर्न पाइयोस्, आज फैसला उसको पक्षमा आओस् भन्ने उद्देश्यका साथ. म कुनै चाहिँ व्यक्तिगत कसैको चाहिँ म समर्थक पनि होइन, म नेपाली क्रिकेटलाई माया गर्ने मान्छे, नेपाललाई माया गर्ने मान्छे हो म पनि होइन, अहिलेसम्म पासपोर्ट नबनाएको मान्छे हो म पनि होइन. त्यो कारणले गर्दा मैले चाहिँ नेपाललाई माया गर्ने कारणले गर्दा आज वर्ल्ड कपमा, जसले वर्ल्ड कपमा पुर्याउन त्यत्रो योगदान गर्यो, आज त्यो वर्ल्ड कप विहीन भएर होइन ग्राउन्डको बाहिर बसेर टिभीमा बसेर हेर्नुपर्ने अवस्था, जसले चाहिँ त्यत्रो गरेको हो नि त, उसले त उसकै कारणले होला, टिमवर्क होला, तर टिममा महत्त्वपूर्ण कसको त भन्दा सन्दीपको थियो नि त होइन. त्यो कारणले गर्दा उसले वर्ल्ड कप खेल्न जाओस् पाओस्, न्यायालयले त्यो किसिमको एउटा फैसला गरिदियोस् भन्ने अपेक्षाका साथ म उसको शुभचिन्तकको नाताले देशको एउटा चाहिँ नेपालको जर्सीमा वर्ल्ड कप खेलिदिउँ सन्दीपले भन्ने आशाका साथ, सन्दीपले न्याय पाउँछ भनेर म यहाँ आएको. कानुनी प्रक्रिया के छ भन्नुहुन्छ भने, हाम्रो नेपालको कानुन अब न्यायाधीशले समय सिद्धियो भने सिद्धियो, भारतको जस्तो राति 12 बजीसम्म अथवा अमेरिकाको जस्तो राति 12 बजीसम्म कोर्ट चलाएर जसरी पनि यसलाई चाहिँ निर्क्यौल गर्नुपर्छ, फैसला होइन फर्स आउट गर्नुपर्छ भन्ने नेपालमा छैन. हेर्नुहोस्,
आफू खुसी हुन्छ चार बजे पछाडि उनीहरूले अहिले ल आज भ्याइएन पनि भएका छन् सात बजीसम्म भएको छ जिल्लामा भएको छ भोलि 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 गरौँला भन्दा पनि फेरि भोलि पनि जान सक्छ यो त्यो कारणले गर्दा यो यहाँ जति पनि युवाहरू छन् यी खबरदारी गर्न आएका युवाहरू हुन् यिनले आजै हामी सबैले यिनी मात्रै नभएर हामी सबैले आज नै यसको फैसला होस् होइन सन्दीपले न्याय पाओस् भन्ने उद्देश्यका साथ हामी यही चाहन्छौँ अदालतले छिटोभन्दा छिटो फैसला गर्नु जिल्लाबाट त पाएन अब अदालत उच्च अदालतबाट चाहिँ पाउनेमा कति पर्सेन्ट तपाईँको चाहिँ जिल्लाको पनि के भयो भन्नुहुन्छ भने म त धेरै चाहिँ उसमा परेँ अप्ठ्यारोमा परेर मैले निर्णय लिन सकेन भन्ने त छन् नि त न्यायाधीशका अभिव्यक्तिहरू पनि त काहीँ न काहीँ सुन्नुभयो होला नि त होइन त्यस्तो किसिमको चाहिँ फेरि म पनि यहाँ दबाबमा परेँ माथिबाट दबाबमा परेँ बाहिरी दबाबमा परेँ अथवा चाहिँ गुन्डाको दबाबमा परेँ भनेर हाम्रो यहाँका श्रीमानहरूले नभनिदिउँ हामी यही आग्रह गर्छौँ हामी यही अपेक्षा गर्छौँ जति सक्दो जसरी हुन्छ सन्दीपको पक्षमा न्याय होस् सन्दीपले न्याय पाऊँ र भोलि नै नेपालको जर्सी लगाएर अमेरिकामा चाहिँ यो वर्ल्ड कप 2024 वर्ल्ड कप खेल्न जान पाउँ हामी यही तपाईँको चाहिँ उहाँलाई पनि सन्दीपजीलाई पनि हामी शुभकामना दिन्छौँ होइन न्यायालयलाई पनि हामी एउटा चाहिँ आग्रह गर्छौँ हात जोडेर आग्रह के गर्छौँ भने कसैको आग्रह पूर्वाग्रहको आग्रह पूर्वाग्रहको हिसाबमा न्यायालय नजाओस् है न्यायालय नजाओस् एउटा देशको गहनालाई गहना भने के त ल भन्नुहोस् त हामी गहनाको लागि मान्छौँ एउटा श्रीमतीलाई मान्नुहोस् लेडिजलाई सुहाउने त गहना भन्छ नि त है एउटा लेडिजलाई गहना सुहाउँछ भने देशलाई के गहनाको आवश्यक छैन सिँगारको आवश्यक छैन देशको लागि इज्जतको आवश्यक छैन त्यो इज्जत त्यो गहना सन्दीप हो है देशको अहिलेसम्म हामीसँग भएका अहिलेसम्म नेपालमा भएका कोही पनि प्लेयरले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चलाएका थिएनन् त्यतिसम्म अहिले सन्दीप लामिछाने भन्दा नेपाल सन्दीप लामिछाने भन्छ जसले पनि है त्यो कारणले गर्दा नेपाललाई चिनाउने सन्दीप लामिछाने धेरै किसिमका चाहिँ लिगहरू खेलिसकेको मान्छे नेपाललाई चाहिँ राम्रोसँग चिनाएको मान्छेलाई कम्तीमा पनि यो न्यायालयले न्याय दिओस् हाम्रो अपेक्षा आशा हामी अझै पनि भरोसामा छौँ कति घन्टा बस्नुहुन्छ आज यदि फैसलाको पूर्ण पाठ आउँछ भने कति बजीसम्म बस्नु हामी त बस्छौँ यहाँ 7-8 बजीसम्म कति बजीसम्म हुन्छ अब अदालत बन्द नहुन्जेलसम्म बस्छौँ हस् हस् धन्यवाद ढुङ्गामुढा गर्ने समूह त अलिक टाढै हुन्थ्यो होला नि त न्यायालयको अगाडि आएर न्याय दिए भनेर भिख माग्ने समूह भने त शिक्षितै होला नि त होइन मैले भन्न खोजेको के हो त भन्दा तपाईँहरूसँग मैले मिडियासँग आग्रह गरे के हो त भन्नुहुन्छ भने कसैलाई काहीँ तर्क वितर्क लिएर मिडियाले पनि नभचाओस् मेरो आग्रह यो होइन हो पैसै कमाउने हो भने त अहिले त के छ कसका घरमा स्वास्थ्य झगडा भएको छ लोग्नेको झगडा भएको छ यस्ता यस्ता खोज्दै जाने मिडियाहरू पनि छ है हो छ नि यो नकटाएर हाल्नुहोस् किनभने तपाईँको भ्युज आओस् नआओस् मलाई त्यो मतलब विषय भएन लाइफ ओके छ म तयार छु फ्रेस गर्न तर चाहिँ के हो त भन्नुहुन्छ भने न्याय न्यायसङ्गत हुनुपर्छ यहाँ त न्याय के भयो भन्नुहुन्छ भने एनजिओ आइएनजिओले न्यायालयलाई तालिम दिन्छ देख्नु भयो होला कतिपय ठाउँमा है न्यायालयलाई तालिम दिने एनजिओ आइएनजिओसँग अघि भन्नुभयो एनजिओ न्यायालय त निष्पक्ष हुन्छ भन्ने सुनेको थियौँ हामीले यो जङ्गबहादुरको पालामा हुन्थ्यो यो जङ्गबहादुरको पालामा हुन्थ्यो अहिले हुँदैन अहिले त्यसो भए छैन अहिले छैन 46 साल पछाडि न्यायालय एकदम चाहिँ दलीयकरण गएको छ राजनीतिकरण गएको छ एनजिओकरण भएको छ त्योभन्दा अगाडि काहीँ न काहीँ पायो होला नि है पायो होला नि त्यो पनि म यो पायो चाहिँ भन्दिनँ पायो होला नि जति बेला जङ्गबहादुरले दुईजना एकजना मान्छे कोही भ्रष्टाचारी छ भने पाँचजना मान्छे लिएर मारिदिनु भन्थ्यो नि त्यो चाहिँ न्याय हो यदि जनताले यो भ्रष्टाचारी हो यो दलाल हो भन्ने थाहा पायो भने मारिदिनु मलाई सोध्नु पर्दैन भन्थ्यो नि त्यो न्याय हो या त न्याय भन्ने इन्भेस्टिगरणको नाममा कतिचोटि इन्भेस्टिगरण लियो त सन्दीपसँग कतिचोटि सोधपुछ गरियो त उसलाई त सोधिया छैन नि त उसलाई त त्यो वकिलकै भरमा पुलिसकै भरमा जे पुलिसले एउटा चाहिँ ऊ बनाएको छ एभिडेन्स बनाएको छ त्यही पुलिसकै एभिडेन्सकै भरमा त यहाँ बस भइरहेछ भने न्यायालय म तपाईँहरूले जुन किसिमको अपेक्षा गर्नुभएको छ न्याय छ नेपालमा भन्नुभएको छ मलाई लाग्छ जङ्गबहादुर पछाडिको न्याय नेपालमा छैन हस् धन्यवाद र भित्र चाहिँ यता सन्दीप दाईको सन्दीप लामिछानेको तिरबाटको वकिलहरूले चाहिँ बहस गरिसक्नु भएको छ र अहिले जाहेरवालाले बहस गर्दै हुनुहुन्छ हजुर के छ अहिलेसम्मको अवस्था हेर्दा गर्दाखेरि जनताले चाहे जस्तो अथवा तपाईँहरूले चाहनुभयो जस्तो लामो समयदेखि सन्दीप लामिछानेको निम्ति तपाईँहरूले लडिराख्नु भएको थियो हजुर उहाँको पक्षमा फैसला आउने सम्भावना कतिको देख्नु भएको छ अहिलेसम्मको बहस अथवा त्यहाँको अहिलेसम्मको अवस्था हेर्दाखेरि के देख्नु भएको छ हजुरले सन्दीप लामिछाने निर्दोष छन् भनेर यत्रो सयौँको भिडमा युवाहरू यहाँ उपस्थिति जनाएका छौँ यो भिडले नै चिनाउँछ कि सन्दीप लामिछाने निर्दोष छन् कि छैन दोषी भए त कोही पनि आउँथेन होला होइन
निर्दोष भएर नै यत्रो युवाहरू तपाईँ यहाँ अहिले पाटन उच्च अदालत बाहिर आएका छन्. सम्मानित उच्च अदालतको हामीले ध्यान आकर्षण गर्दै विभिन्न ठाउँमा युवाहरूले सामाजिक सञ्जालबाट ध्यान आकर्षण गर्ने कामहरू गरेका थियौँ आगामी दिनहरूमा र पनि गर्नेछौँ. र आज यो मुद्दा जुन आज फैसला नै गर्ने लक्ष्यले अहिले तपाईँको छ बज्न लाग्यो. छ बज्दाखेरि पनि तपाईँको अहिले पनि बहस भइरहेको छ, जाहेरवालाको बहस, वकिलहरूले बहस गर्दै हुनुहुन्छ. हामी सबै आशावादी छौँ, विश्वस्त छौँ, विश्वास राखेका छौँ कि आज पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई निर्दोष छ भने न्याय दिएर विश्वकपमा खेल्नलाई अमेरिका पठाउनेछ भने के छ अहिलेसम्मको अवस्था हेर्दाखेरि गर्दाखेरि आज नै फैसला आउन सक्ने अथवा भ्याउने अवस्था देख्नु भएको छ कि? हो, सम्भावना छ, किनकि अहिले तपाईँको छ बजीसम्म पनि हियरिङ भइरहेको छ, बहस भइरहेको छ. अब केटी पक्षको तपाईँको जाहेरवालाको चाहिँ तपाईँको बहस उहाँको वकिलले गर्दै हुनुहुन्छ. अब हामी प्रतीक्षामा छौँ, रिजल्ट पोजिटिभ नै छ. हजुर, अहिले अहिलेसम्मको अवस्था हेर्दा गर्दा पोजिटिभ छ. सन्दीप लामिछाने छुटेर भोलि अमेरिकामा गेम खेल्न, यस्तो भोलि नै होइन, एक दुई दिन टाइम लाग्ला त्यो त. हजुर, तपाईँहरूले भने जस्तो अब अहिले नै उडाएर पठाउने होइन, न्याय पाइसकेपछि बिस्तारै रिजर्भ खेलाडीमा पर्छन् र त्यसपछि बिस्तारै प्रक्रियाको क्रममा उहाँ अमेरिका जानु. हजुर, अहिलेसम्मको अवस्थाले त्यो सम्भावना देखाएको, सम्भावना देखाएको. हजुर, अब जस्तो कि अदालतमा जाहेरवाला अथवा गौशाला 26 पक्षबाट बहस गर्ने वकिलहरूले जिल्ला अदालतको आदेशमा उहाँले पनि चित्त बुझाउनु भएको थिएन, उहाँहरूले यसमा थप्ने पनि कोसिस गर्नुभयो होला होइन. अब के छ अहिलेसम्मको अवस्थामा उहाँहरूको चाहिँ यसमा दाबी के रह्यो? सन्दीप लामिछानेको पक्षबाट बहस गर्ने वकिलहरूले के कुरा, सन्दीप लामिछाने निर्दोष छन्, सन्दीप छाने लामिछानेलाई विश्वकप खेल्न दिनुपर्छ. नेपाली जनताको आशा भरोसा विश्वास भनेको सन्दीप लामिछाने हुन्. नेपालको क्रिकेट जगतबाट एकमात्र खेलाडी जसले विश्वको ठुला ठुला लिगहरू खेले, आइपिएल, बिग बास, पाकिस्तान प्रिमियर, क्यारिबियन प्रिमियर लिग लगायत सम्पूर्ण विश्वका चर्चित प्रिमियर लिग खेल्ने खेलाडी एकमात्र सन्दीप लामिछाने हुन्. नेपाली क्रिकेट जगतको लागि सन्दीप लामिछानेले जुन आफ्नो मेहनत परिश्रममा पसिना दिएका छन्, नेपाली क्रिकेट जगत ऋणी छ उहाँलाई. एक पटक नेपालबाट यो पटक नेपालको क्रिकेट विश्वकपमा गएको छ, यो पटक खेलाएर ऋण पुरा हुन्छ. जस्तो कि विप्लवजी, सन्दीपजीले फेसबुकबाट एउटा इसारा गर्नुभएको थियो क्या, मलाई फसाउनुको निम्ति एउटा गिरोहको यसमा संलग्नता छ, म एक एक गरेर नाम सार्वजनिक गर्छु भनेर उहाँले चेतावनी दिनुभएको थियो. अदालतमा उहाँले जसले उहाँलाई फसाउनुको निम्ति भूमिका खेले अथवा यो तानाबाना बुन्ने काम गरे उहाँहरूको नाम सार्वजनिक गर्ने, अथवा नाम सार्वजनिक चाहिँ बिस्तारै अब यो मुद्दाबाट सन्दीप लामिछानेज्यूले निरूपण हुनुहुन्छ, मुद्दा चाँडो सकिन्छ, त्यस पश्चात उहाँले न्याय पाइसकेपछि नाम सार्वजनिक कुराहरू गर्नु भएन, त्यो कुरा अहिले भएको छैन, बिस्तारै हुनेछ. हजुर, किन चाहिँ उहाँले त्यो गर्नु भएन होला? उहाँले त्यो त हजुरले उहाँले नै सोध्नु पऱ्यो नि त, त्यो मलाई थाहा हुँदैन. हजुरलाई केही भन्नुभएको छ हामीलाई? त्यो कुरा हाम्रो यस्तो हो, उहाँसँग हाम्रो डाइरेक्ट कुरा हुँदैन, त्योभित्र गएर वकिलहरूसँग बुझेर तपाईँहरूलाई त्यही जानकारी दिउँ भनेर सामाजिक सञ्जालमा मिडियाहरूले फरक फरक धारणाहरू राखिराख्नु भएको छ. त्यो धारणा के भइरहेको, भित्र के भइरहेको, यहाँ सबै पत्रकार त हुनुहुन्न, त्यही पनि हजुरलाई एउटा मेसेज दिउँ, सूचना दिउँ भनेर यहाँ म हजुरहरूलाई सम्बोधन गरेर. ठिक छ, यो आजको अदालतको पूर्ण पाठ आजै आउला, विश्वस्त छौँ हामी, विश्वास राखेका छौँ आजै आउँछ, किनकि तपाईँको मैले बारम्बार भनिसकेँ 6 बजीसम्म छ हियरिङ, आउँछ आज. कति बजीसम्म कुर्न सकेला? 7-8-9 पहिला पल्सालाई पनि नियोजित ढङ्गले फसाइने क्रममै तपाईँको उसको 9 बजी आएको थियो भने यो केसमा पनि टाइम लाग्ला. हजुर, यसमा जाहेरवाला जो गौशाला 26 हुनुहुन्छ उहाँले बयानहरू फेर्ने त्यस्तो केही गर्नु भएको छ? त्यो छैन. धन्यवाद. फेरि